परमेश्वरका दैनिक वचनहरू। आफ्नो गवाहीमा दृढ भएर खडा हुनु भनेको के हो? केही व्यक्तिहरूले अहिले गरिरहे जस्तै पछ्याउँछौँ र उनीहरू जीवन प्राप्त गर्न सक्षम छन् कि छैनन् भन्ने वास्ता गर्दैनन् भनी भन्छन्। तिनीहरू जीवनको खोजी गर्दैनन्, तर तिनीहरू पछि पनि हट्दैनन्। तिनीहरू कामको यो चरण मात्र परमेश्वरले नै गर्नुहुन्छ भन्ने कुरालाई स्वीकार गर्छन्। के यो तिनीहरूको गवाहीमा असफल हुनु होइन र? त्यस्ता मानिसहरूले आफूलाई विजय गरिएको गवाही पनि दिँदैनन्। जितिएका मानिसहरूले अरू सबै कुराहरूको बावजुद पनि पछ्याउँछन् र जीवनको खोजी गर्न सक्छन्। तिनीहरूले व्यावहारिक परमेश्वरमा विश्वास मात्र गर्दैनन्, तर परमेश्वरका सबै प्रबन्धहरू पछ्याउन पनि जान्दछन्। गवाही दिनेहरू त्यस्तै व्यक्तिहरू हुन्। गवाही नदिनेहरू कहिल्यै पनि जीवनको पछि लागेका हुँदैनन् र अझै पनि अस्तव्यस्त भएर पछ्याइरहेका हुन्छन्। तैँले पछ्याउँछस् होला, तर त्यसको अर्थ त जितिएको छस् भन्ने हुँदैन, किनकि तँलाई परमेश्वरको आजको कामको कुनै ज्ञान छैन। विजय गरिनको लागि केही शर्तहरू पूरा गर्नुपर्दछ। पछ्याउनेहरू सबै जितिन सक्दैनन्, किनकि आजका परमेश्वरलाई किन पछ्याउनु पर्छ भन्ने बारेमा तैँले आफ्नो हृदयमा केही पनि बुझ्दैनस्। न त तँलाई आजको दिनसम्म तँ कसरी आइपुगिस्, कसले तँलाई आजको दिनसम्म सहायता गर्यो सो कुरा नै जान्दछस्। केही व्यक्तिहरूको परमेश्वरमाथिको विश्वासको अभ्यास सधैँ अन्धाधुन्ध र अलमल्ल किसिमको हुन्छ। त्यसैले पछ्याउनुको अर्थ तँसित गवाही छ भन्ने हुँदैन। वास्तवमा साँचो गवाही भनेको के हो? यहाँ कुरा गरिएको गवाहीका दुई भाग छन्। एउटा जितिएको गवाही हो र अर्को चाहिँ सिद्ध पारिएको गवाही हो, जुन स्वाभाविक रूपमा भविष्यको ठूला परीक्षाहरू र महासङ्कटपछि हुनेछ। अर्को शब्दमा, यदि तँ महासङ्कट र परीक्षाहरूमा दृढ भएर खडा हुन सकिस् भने तैँले गवाहीको दोस्रो चरण धारण गरेको हुनेछस्। आजको लागि महत्त्वपूर्ण भनेको गवाहीको पहिलो चरण नै हो। हरेक सजाय र न्यायको परीक्षाको अवधिमा दृढ भई खडा हुन सक्षम हुनु। विजय गरिनुको गवाही यही हो, किनकि विजयको समय अहिले नै हो। पृथ्वीमा परमेश्वरले काम गर्नुहुने समय अहिले नै हो भन्ने कुरालाई तैँले याद गर्नुपर्छ। पृथ्वीमा देहधारी परमेश्वरको मुख्य काम भनेको मानिसहरूको यो समूहलाई जित्नु हो, जसले न्याय र सजायबाट भएर जाँदा उहाँलाई पछ्याउँछ। तैँले गवाही दिन सक्छस् कि सक्दैनस् भन्ने कुरा तैँले अन्त्यसम्म पछ्याउन सक्छस् कि सक्दैनस् भन्ने कुरामा मात्र निर्भर नभएर, त्योभन्दा अझ महत्त्वपूर्ण कुरा, तैँले परमेश्वरको कामको प्रत्येक चरण अनुभव गर्ने क्रममा तैँले परमेश्वरको सजाय र न्यायलाई साँचो रूपमा बुझ्न सक्छस् कि सक्दैनस् र तैँले यो सारा कामलाई साँचो रूपमा बुझ्छस् कि बुझ्दैनस् भन्ने कुरामा निर्भर हुन्छ। तँ अन्त्यसम्म पछ्याएर मात्र उम्कन सक्दैनस्। तँ प्रत्येक सजाय र न्यायको अवधिमा स्वेच्छाले समर्पित हुन सक्नुपर्छ। तैँले अनुभव गर्ने कामको प्रत्येक चरणलाई साँच्चै राम्ररी बुझ्न सक्नुपर्छ अनि परमेश्वरको स्वभावको ज्ञान र आज्ञा पालन प्राप्त गर्न सक्नुपर्छ। विजय गरिनुको अन्तिम गवाही यही हो, जुन गवाही तैँले दिनुपर्छ। विजय गरिनुको गवाहीले मुख्य रूपमा देहधारी परमेश्वर सम्बन्धी तेरो ज्ञानलाई सङ्केत गर्दछ। अत्यन्त महत्त्वपूर्ण कुरा, गवाहीको यो चरण
परमेश्वरको देह धारणको निम्ति हो। तैँले संसारका मानिसहरू वा अधिकार प्रयोग गर्ने व्यक्तिहरूका अगाडि के गर्छस् वा के भन्छस् भन्ने कुराको महत्त्व हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तैँले परमेश्वरका मुखबाट निस्केका सबै वचनहरू र उहाँका सबै कामहरूलाई पालन गर्न सक्छस् कि सक्दैनस्। त्यसकारण गवाहीको यो चरण शैतान र परमेश्वरका सबै शत्रुहरूप्रति निर्देशित हुन्छ। परमेश्वर दोस्रो पटक देह बन्नुहुनेछ र अझ महान काम गर्न आउनुहुनेछ भनी विश्वास नगर्ने, यसबाहेक परमेश्वर देहमा आउनु भएको तथ्यलाई पनि विश्वास नगर्ने भूतात्माहरू र शत्रुहरूप्रति निर्देशित हुन्छ। अर्को शब्दमा भन्दा यो सम्पूर्ण ख्रिस्ट विरोधीहरूमा निर्देशित हुन्छ। परमेश्वरको देह धारणमा विश्वास नगर्ने सबै शत्रुहरूप्रति। परमेश्वरको बारेमा सोच्नु र परमेश्वरको तिर्सना गर्नुले त परमेश्वरद्वारा जितिएको छस् भन्ने प्रमाणित गर्दैन। यो तैँले उहाँ देह बन्नुभएका वचन हुनुहुन्छ भनी विश्वास गर्छस् कि गर्दैनस्? वचन देहधारी हुनुभएको छ भनी विश्वास गर्छस् कि गर्दैनस्? र परमेश्वरका आत्मा वचन बन्नुभएको छ भन्ने कुरामा विश्वास गर्छस् कि गर्दैनस्? र वचन देहमा प्रकट हुनुभएको छ भनी विश्वास गर्छस् कि गर्दैनस् भन्ने कुरामा निर्भर हुन्छ। मुख्य गवाही यही हो। तैँले कसरी पछ्याउँछस् त्यो महत्त्वपूर्ण छैन, न त तैँले आफैलाई कसरी समर्पित गर्छस् त्यो नै महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण कुरा भनेको तैँले यस सामान्य मानवताबाट वचन देह बन्नु भएको छ र सत्यका आत्मा शरीरमा प्रकट हुनुभएको छ। सत्य, बाटो र जीवन सबै देहमा आएका छन्। परमेश्वरका आत्मा साँच्चै पृथ्वीमा आउनु भएको छ र आत्मा देहमा आउनु भएको छ भन्ने कुरालाई पत्ता लगाउन सक्छस् कि सक्दैनस् भन्ने हो। बाहिरबाट हेर्दा यो पवित्र आत्माको धारण भन्दा फरक देखिने भए पनि यस काममा तैँले आत्मा पहिले नै देह बन्नु भएको छ। यसबाहेक वचन देहधारी बन्नु भएको छ र वचन देहमा देखा पर्नु भएको छ भन्ने कुरालाई स्पष्ट रूपमा देख्न सक्छस्। तैँले यी वचनहरूको सही अर्थ बुझ्न सक्छस्। प्रारम्भमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। यसबाहेक तैँले आजको वचन परमेश्वर हुनुहुन्छ भन्ने बुझ्नुपर्छ र वचन देहधारी बन्नुहुन्छ भन्ने कुरालाई देख्नुपर्छ। तैँले दिन सक्ने सर्वोत्तम गवाही यही हो। परमेश्वर देहधारी बन्नु भएको छ भन्ने बारेमा तँसँग सही ज्ञान छ भन्ने यसैले प्रमाणित गर्दछ। तँ उहाँलाई चिन्न मात्र सक्दैनस्, तर आज तँ हिँडिरहेको बाटो जीवनको बाटो हो र सत्यको बाटो हो भनेर पनि जान्दछस्। येशूले गर्नुभएको कामको चरणले वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने सार मात्र पुरा गर्यो। परमेश्वरको सत्यता परमेश्वरसँग थियो र परमेश्वरका आत्मा देहसँग हुनुहुन्थ्यो र त्यो देहबाट अलग गर्न नसकिने थियो। अर्थात् देहधारी परमेश्वरको देह परमेश्वरका आत्माको साथमा हुनुहुन्थ्यो। जुन देह धारण गर्नुहुने येशू नै परमेश्वरको पहिलो देह धारण हुनुहुन्थ्यो भन्ने कुराको अझ ठूलो प्रमाण हो। कामको यो चरणले वचन देह बन्नुहुन्छ भन्ने वाक्यांशको सटीक रूपमा भित्री अर्थ पूरा गर्दछ। वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने वाक्यांशमा गहिरो अर्थ थप्दछ र तँलाई आदिमा वचन थियो भन्ने वचनमा
ठोस रूपमा विश्वास गर्ने तुल्याउँछ। भन्नुको अर्थ के हो भने सृष्टिको समयमा परमेश्वरसँग वचनहरू थिए, उहाँका वचनहरू उहाँसँगै थिए र उहाँबाट अलग हुन सक्दैनथे। अनि अन्तिम युगमा उहाँले आफ्ना वचनहरूको शक्ति र अख्तियारलाई अझ स्पष्ट पार्नुहुन्छ र मानिसलाई उहाँका सबै मार्गहरू देख्ने, उहाँका सबै वचनहरू सुन्ने अनुमति दिनुहुन्छ। अन्तिम युगको काम यस्तै हो। तैँले यी कुराहरू सम्पूर्ण रूपमा बुझ्नुपर्छ। यो देहलाई जान्नुको सवाल होइन, तर तैँले देह र वचनलाई कसरी बुझ्छस् भन्ने कुराको सवाल हो। यो तैँले धारण गर्नुपर्ने, सबैले जान्नुपर्ने गवाही हो। यो दोस्रो देह धारणको काम हो र परमेश्वर देह बन्नुहुने अन्तिम पटक हो। त्यसैले यसले देह धारणको महत्त्वलाई पूर्ण रूपमा पूरा गर्दछ र देहमा परमेश्वरका सम्पूर्ण कामहरूलाई पूरा र प्रस्तुत गर्दछ। परमेश्वर देहमा हुनुहुने युगलाई समाप्त गर्दछ। यसैले तैँले देह धारणको अर्थ जान्नुपर्छ। तँ कति धेरै दगुरी हिँड्छस् वा तैँले अरू बाहिरी कुराहरू कति राम्ररी गर्छस् भन्ने कुराले फरक पार्दैन। तर तँ देहधारी परमेश्वरको सामु साँच्चै समर्पित हुन र तेरो सम्पूर्ण अस्तित्व परमेश्वरमा समर्पण गर्न र उहाँको मुखबाट निस्कने सबै वचनहरू पालन गर्न सक्छस् कि सक्दैनस् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तैँले यही नै गर्नुपर्दछ र तैँले यसैलाई पालन गर्नुपर्छ। गवाहीको अन्तिम चरण भनेको तँ सिद्ध बनाइने योग्यको छस् कि छैनस् भन्ने कुराको गवाही हो। भन्नुको अर्थ देहधारी परमेश्वरको मुखबाट बोलिएका सबै वचनहरू बुझिसकेपछि तँमा परमेश्वरको बारेमा ज्ञान हुन्छ र तँ उहाँको बारेमा निश्चित हुन्छस् र तँ परमेश्वरको मुखबाट निस्केका सबै वचन अनुसार जिउँछस् र परमेश्वरले तँबाट माग्नु भएका शर्तहरू हासिल गर्छस्। पत्रुसको शैली र अय्युबको विश्वास, यहाँसम्म कि तँ मृत्युसम्म आज्ञा पालन गर्न सक्छस्। आफूलाई पूर्ण रूपमा उहाँमा समर्पित गर्न सक्छस् र अन्त्यमा एक यस्तो व्यक्तिको स्वरूप प्राप्त गर्न सक्छस् जुन मापदण्ड अनुसारको हुन्छ, अर्थात् यस्तो व्यक्तिको स्वरूप जो परमेश्वरको न्याय र सजाय अनुभव गरेपछि विजय गरिएको र सिद्ध पारिएको हुन्छ। अन्तिम गवाही यही हो। सिद्ध बनाइएको व्यक्तिले अन्त्यमा दिनुपर्ने गवाही यही हो। तैँले दिनुपर्ने गवाहीका दुई चरण यी नै हुन्। ती अन्तर सम्बन्धित र अपरिहार्य छन्, तर तैँले जान्नै पर्ने एउटा कुरा छ। आज मैले तँबाट चाहेको गवाही संसारका मानिसहरूप्रति निर्देशित छैन, न त कुनै एकल व्यक्तिप्रति नै छ, तर मैले तँलाई गर्न भनी भनेको कुरामा निर्देशित छ। तैँले मलाई सन्तुष्ट पार्न सक्छस् कि सक्दैनस्, साथै मैले तिमीहरू प्रत्येकबाट माग गरेका शर्तहरूको मापदण्ड तैँले पूर्ण रूपमा पूरा गर्न सक्छस् कि सक्दैनस् भन्ने कुराद्वारा यसको मापन गरिन्छ। तैँले बुझ्नुपर्ने कुरा यही नै हो।